corona turun tak kule pasi, malah 2 lakh sound dibar gani, dinko, lockbox itu sound mata tol dina, ini komti nih sah, dibar dehi interview dini, satu urusan posisi rakhaung, panne, satu urusan mau kerjali naun bola, ini dibar suku bar sani, aita bar sani naun bola, sombar, mangalbar, budabar bisa, aida dini bola, tiap dini posisi rakhaung sah gincah, bonju mati sih bela pulang su. Abah jen cale ko bela malah lockbox, jad saya kilo, lockbox. Becek tu, alat tu 20-25 kilo becu. Yang ini cakar ni apa ni? Daria korun, kami sama daria ko komsa. Daria tak komsa. Aja, bukan? Boleh bukan? Porsi otalin sama macam. Itu juga thilo-thilo bayar, itu tro borsa mai le. Kesi tiri kusu, ibu ni mer lease mau, kesi tiri kusu 2 borsa, bada. Nasalikane tiri kusu. Kena mana? Manchel dheri gono soknu poreyo. Nepal mana kece chaina, amar des mana kece chaina. Pani becera pun sakinca, pani bogera pun ikhana sakinca. Moru bumi tu aina ni komse kamiya. Manchel moru bumi mana? Kati tara dekhi pani bogera kati khonera bogera khak baru amile kati uar mu dekcham aina. Tiu ta aina namro. बन जंगल छ हरेक कुरा छ गर्न सक्ने हो भने भित्रको आत्मा बल चाहिन्छ इष्टा पाल्न पर्यो भाडा तिर्नु पर्यो खानु पर्यो हरेक कुरामा सधैं त त्यही गति रहँदैन नि त मानिस कति चाहिँ विस्थापित भयो त धेरै त गुमाउनेहरू विस्थापित भए कति सेकुहरू धेरै गए यहाँ बुझ्न सक्नुहुन्छ अरू पनि धेरैवटा विस्थापित भए धेरै त धैर्यको बाँध टुटेपछि मान्छेले किनभने धैर्य गरेर राम्रो गर्न सक्यो भने नि फेरि आउँछ नि त्यो दिन त आउँछ नि सधैँ त्यही रहिदैन नि त्यो चाहिँ मान्छेमा एउटा धैर्य धारण गर्ने एउटा क्षमता चाहिँ चाहिन्छ भन्छु म चाहिँ नेपाली जोसुकैसँग आज भएन मलाई पनि त मसँग काम गर्ने साथीहरू छन् विदेशतिर तिनीहरूले यही 2-4 महिना अगाडि पनि कोरोना भयो कोरोना भयो आउनुहोस् कति चाहियो तलब $5,000 त्यो त सर्टेन टाइम हो मेरो त यो त यहाँ गरे भने त फ्यामिलीसँग हुन्छ सबैसँग हुन्छ धैर्य गर्दै जाउँ भन्ने कुरा मेरो सबै नेपाली दाजुभाइलाई म के भन्छु भने सकिन्छ भने धैर्य गरौँ सानो ठुलो काम हुँदैन भाडा म दिन्छु त्यहाँ व्यस्त हुन्छन् केटाहरू सबै 4-5 जना छन् व्यस्त हुन्छन् टाइममा सब भाडा दुने म हो 4-5 वर्ष रनिङ छ सर यो अहिले चाहिँ पहिला यो अगाडि युनियन ग्राउन्डमा थियो त्यहाँबाट चाहिँ त्यहाँको चाहिँ ह्यान्डओभर गरेर साथीलाई म चाहिँ अर्कै बाहिरतिर निस्कने काम थियो बाहिर निस्केँ फेरि 1-2 वर्ष बाहिरतिर बस्यो फेरि आएर यही प्रोफेसनमा गइएको थियो भनौँ न यही प्रोफेसनमा काम गरियो नेपाल आएर के गर्ने त आफ्नै प्रोफेसनले युज गरौँ भनेर सुरु गरेको हो यसमा केही पनि छैन मेरो केमिकल फ्री छ केमिकल हुँदैन अदु लसुन पेस्ट मात्रै हुन्छ र यहाँको अरू पेस्ट भनेको रोजमेरी यहीँ मेरो छ थ्याम यहीँ छ ओरिगान यहीँ छ सेलेरी यहीँ छ यिनीहरूकैबाट म आफै प्रोडक्ट गर्छु अनि यसमा अजिनामोटो फ्री फुड कलर फ्री केही पनि हुँदैन प्लेट तातिरहेको हुन्छ त्यसलाई चाहिँ हामी सर्टेन टाइम उ गर्छौँ होइन तताउँछौँ अथवा कलरिङ गर्छौँ कलर हुन्छ त्यहीँ आउँछ दामेपछि स्टेक जस्तो त्यसलाई फेरि काट्छौँ काटेपछि आफ्नो साइजमा ल्याएपछि हामी यहाँ यसरी डाम्छौँ सर्टेन 15 मिनट डाएपछि त्यो पाकिसकेको हुन्छ अनि पाक्दा पाक्दै आफै यस्तो कलर आउँछ आफै आउँछ यसमा फुड कलर र केही पनि छैन अनि यसमा लाउने भनेको अदु लसुन पेस्टपट्टि हरेक कुरामा तपाईँले जहाँ पनि जाँदाखेरि फुड कलर रहित खानुहोस् सोध्नुहोस् पहिला फुड कलरको कलर अर्कै हुन्छ यसको कलर नेचुरल कलर अर्कै हुन्छ सोध्नुहोस् मान्छेलाई हेल्थमा कन्सियस हुनुपर्छ अहिलेको जमानामा आएर होइन अब मान्छे सबै लाटो छैन सबै बाटो छ यहाँ खानेहरू सबैतिर चेक गरेर आएको हुन्छ सबैतिर खाएरै आएको हुन्छ मेरो कन्सेप्ट के हो भने यहाँ आएर स्वास्थ्य खाओस् यो तेल यहाँ रहँदैन यहाँ बगेर जान्छ देख्नु भएको छ एउटै तेल पनि रहँदैन एक्स्ट्रा हाम्रो तेल हाल्दैन कुनै पनि चिकन पकाउँदा मात्रै तेल युज हुन्छ हाम्रो यसरी सर्भ गरिन्छ हामी चाहिँ यो चाहिँ अलिकति ड्राइनेस भयो कसैले ड्राई खान्छ तर यसमा तेलमा हालेको भने तपाईँको अगाडि छ यो सुरु काटेदेखि तपाईँको अगाडि छ तेलमा हालेको भने कुनै छैन तेल छैन यसमा हेर्नुहोस्
corona turun tak kulit pasi, malah 2 lakh sound bebar gari, dinko. Ani Sumbar Mongolar Budobar, bahaya na mandah kiri 1 lakh 60, 50, 1 lakh 40, munti oil aja normal 50 60 ribu mah, kita bujau nu porsa, yo sadai yang dini, yaudah, ya wadah bayar niskan biang dina, biang beri shopping gorsu, din beri ini korsu, saat itu ramusan, saat itu sama ekstin, ayah alo gorsu, teti nih, mir din cari. Ekdam mata, cinta api, sabbayla cehi bancu ma. Yang itu sakit oh, dari yang gunus ke, ini dana dana mah, sampai cerah hotel kelar bosnos, hoina, dana dana mah, poisa sam, kosari poisa mana, dana dana manusia itu, yo betul congested thamorsan, jadi crowd sani, manusia optam ekor niscaya, opta aku ekor ini matai, kurera bosnos, mitho dinus, ramro bolnus, cotokka dinus, sokin sabne argani dinus, chemical free dinus, sokin da mana, chemical free gunu pare. Chemical free gunus, dinus, darah-darah keluar bosnus, optak ek cuti, homestay itu terbangunus, manusia angcaya angcaya tapi ini samjera, kira, benda kiri, manusia kok yuk crowdness pada ek cuti, manusia fresh una optama, mau ini nama ek cuti jansa, terus itu tuh, tiga korban jantan sih, tiga korban jantan lah, jadi sih kisahnya sok nupor ini, tiga korban ini apa, log, log, orang, dua korban tangsa yang sih tiang, itu vision le rakira, darah-darah bosnus mana, ini cepoi sih, kain jangan pordena, mau, sih deh bantu, ini cepoi sih.